साथीहरू आजको भिडियो चाहिँ अलिकता छोटो हुनेछ। आजको भिडियोमा म आफ्नो सफ्टवेयरलाई अलिकता अपग्रेड गर्नेछु, यानि कि मैले अहिले यो कम्प्युटरमा 2019 भर्जनको इलस्ट्रेटर युज गरेको थिएँ भने अब म त्यसलाई अनइन्स्टल गरेर 2021 भर्जन राख्नेछु है त। सो त्यसको लागि सबैभन्दा पहिला म कन्ट्रोल प्यानलमा गएर पहिला म 19 भर्जनलाई अनइन्स्टल गर्नुपर्ने हुन्छ है त। यहाँ गएर म यहाँ रहेको छु, राइट क्लिक गरेर अनइन्स्टल गरिदिन्छु। एन्ड इन्स्टल गर्नुभन्दा अगाडि एउटा कुरा ख्याल गर्नु पऱ्यो कि यता राइट साइडतिर तपाईँको वाइफाई अफ हुनुपर्छ, एन्ड वायरस एन्ड थ्रेड्सलाई पनि तपाईँले अफ गरेर राख्नुपर्ने हुन्छ। सो मेरो यही देख्न सक्नुहुन्छ अनइन्स्टल भइसकेको छ कि म यहाँ फाइलमा आएर है, एन्ड मैले यहाँनिर राखेको छु एडोब इलस्ट्रेटर 2021। सो डबल क्लिक गर्ने, यता म यसलाई क्लोज गरिदिइहाल्छु। एन्ड यहाँ रहेको छ सेटअप है, सेटअपमा डबल क्लिक गर्ने र तपाईँलाई यो फाइल चाहिएको छ भने पनि मैले लिङ्कमा राखिदिन्छु डिस्क्रिप्सनमा है, त्यहाँ गएर पनि अलिअलि डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड म यहाँ सिधै नर्थ अमेरिकामा क्लिक गर्छु एन्ड कन्टिन्यू गरिदिन्छु र यसपछि देख्न सक्नुहुन्छ यहाँ इन्स्टल भइरहेछ। सो म भिडियोलाई अलिकता फास्ट गरिदिन्छु। गाइस हाम्रो यो इलस्ट्रेटर सक्सेसफुली इन्स्टल भइसक्यो। सो अब यसलाई म ओपन गर्छु है त, र विन्डोमा गएर म यहाँ रहेको छु 2021 भर्जन डबल क्लिक गरेँ एन्ड यसलाई म ओपन गर्दैछु। ल देख्न सक्नुहुन्छ गाइस हाम्रो इन्टरफेस खुल्दैछ है, लोड हुँदैछ हाम्रो, म यसलाई रिफ्रेस गरेँ। सो खुल्न साथ सबैजनाको एउटा सानो समस्या देखाउँछ कि यो वी कान्ट भेरिफाई यर सब्सक्रिप्सन स्टेटस भनेर है हामीले सब्सक्रिप्सन मागिरहेको छ। सो यसको लागि के गर्नुपर्छ भन्दा अब यतिकै खोल्न चाहिँ हुँदैन है, म यहाँ क्रिएट नगर्ने बित्तिकै यसरी चाहिँ हाम्रो क्विट हुन्छ। त्यसको लागि के गर्ने त यसको सोल्युसन क्लियर एन्ड यहाँ गएर डबल क्लिक र त्यसपछि क्र्याकमा गएर इन्स्टेटर यो फाइललाई मैले कपी गर्छु है, यसलाई मैले कपी गरेँ यसरी र कपी गरिसकेपछि फेरि अगेन विन्डोमा जाने एडोब इलस्ट्रेटर 2021 गएर राइट क्लिक गर्ने एन्ड मोरमा गएर ओपन फाइल लोकेसनमा क्लिक गरिदिने है। त्यसपछि हामीले यसको फाइलमा आउँछौँ, फेरि यसपछि राइट क्लिक गरेर यसैमा ओपन फाइल लोकेसनमा गइदिने एन्ड यहाँ आएर कन्ट्रोल डी गरिदिने एन्ड यसलाई रिप्लेस गरिदिने है, र यसलाई पनि कन्टिन्यू गरिदिने। ल अब यसपछि म इन्स्ट्रेटरलाई ओपन गर्छु, राइट क्लिक गरेर इन्टु टास्क बार राख्दै डबल क्लिक। सो हाम्रो यो फाइल लोडिङ हुँदैछ। ल गाइस देख्न सक्नुहुन्छ अहिले हाम्रो यो भेरिफाई सब्सक्रिप्सनको अघि नै जुन हाम्रो डायलग बक्स देखिरहेको थियो त्यो हाम्रो यहाँ हराइसकेको छ। सो अब सिधै म यहाँ क्रिएट न्यूमा गएर जुनसुकै पनि फाइल यसरी क्रिएट गरेर अब काम गर्न सक्छ है त। सो आइन्द हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरूसँग यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला।